सर्वप्रथम त यो नगरपालिकाभित्र सिस्टमको विकास गर्नेछौँ पहिलो। दोस्रो कुरा, यो एकदेखि नौसम्म कुनै पनि वडामा वडा कार्यालय भवन नभएको, सर्वप्रथम त म यो नगरपालिकाको कार्यालयको शिलान्यास यो वर्षको प्रथम नगर परिषदबाट देख्न पाउनुहुनेछ भन्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। अहिले यो शैलीशिखर नगरपालिकाको पुरानो साबिकको गाविस भवनमा शपथ ग्रहण गरेको छु। यो शपथ ग्रहण यस मानेमा गरेको छु कि यो जुन खालको दुर्दशा, जुन खालको यो शैलीशिखरको व्यथिति, त्यसलाई अन्त गर्नको लागि पनि मैले साबिकको गाउँ विकास समितिको भवन लगायतको त्यो भवनमा शपथ ग्रहण गर्न पाउँदा र यो शैलीशिखरवासी आमाबुवा दाजुभाइ दिदीबहिनीहरूका लागि म केही न केही गर्छु भन्ने ढङ्गले म यो शैलीशिखरको जिम्मेवारी पाएको छु। त यो मिडियामा तपाईँले मलाई नियुक्त्याउनु भएकोमा म हृदयदेखि तपाईँलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। सर्वप्रथम त मलाई तपाईँले एउटा राम्रो क्वेसन सोध्नुभयो। मैले यो शैलीशिखर नगरपालिकाको पुरानो साबिकको गाविस भवनमा शपथ ग्रहण गरेको छु। यो शपथ ग्रहण यस मानेमा गरेको छु कि यो जुन खालको दुर्दशा, जुन खालको यो शैलीशिखरको व्यथिति, त्यसलाई अन्त गर्नको लागि पनि मैले साबिकको गाउँ विकास समितिको भवन लगायतको त्यो भवनमा शपथ ग्रहण गर्न पाउँदा र यो शैलीशिखरवासी आमाबुवा दाजुभाइ दिदीबहिनीहरूका लागि म केही न केही गर्छु भन्ने ढङ्गले म यो शैलीशिखरको जिम्मेवारी पाएको छु। यसका लागि म विशेष विशेष यो शैलीशिखरका आमाबुवा दाजुभाइ दिदीबहिनीहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। दोस्रो कुरा, म यो शैलीशिखरको केही न केही सर्वहारा श्रमजीवीको पक्षमा केही न केही काम गर्छु भन्ने वाचा व्यक्त गर्न चाहन्छु। सर्वप्रथम त म यो शैलीशिखरको आम जनतालाई म एउटा दिशानिर्देश के बानीमा दिन चाहन्छु भने, मलाई अभूत खालको एउटा 9 वडादेखि लिएर 8 नम्बर वडाले जुन किसिमको एउटा वडा अध्यक्ष सम्मानको विजय प्राप्त गरेर जुन किसिमको मत मलाई हाम्रो पार्टी नेकपा एमालेले दिनुभयो, यसका लागि म यो शैलीशिखरका मेरा आदरणीय नेतृत्वलाई विशेषतः म धन्यवाद दिन चाहन्छु। अर्को कुरा, यो शैलीशिखरभित्र विभिन्न आस्था बोकेका मान्छे, नेपाली काङ्ग्रेसका केही मान्छेले पनि मलाई व्यक्तिको रूपमा मत जाहिर दिएर यो नगर प्रमुखको जिम्मेदारी दिनुभएको छ र त्यसका लागि म जनताको, जनप्रतिनिधिको हैसियतले म केही सेवा दिनेछु भन्ने वाचा व्यक्त गर्न चाहन्छु। पक्कै पनि के कुरा छन् भने, यहाँ समावेशीको आधारमा यो शैलीशिखरको आउने विशेष अनुदानको रकमबाट समावेशी ढङ्गले विनियोजन नगरेको र लक्षित कार्यक्रम अनुसार निर्देशिकामा टेकेर विनियोजन नगरेको हुनाले म अब यो निर्देशिका बमोजिम सबै क्षेत्रमा यो काम गर्नेछु भन्ने आशा मैले लिएको छु र गर्नेछु भन्ने वाचा व्यक्त गर्न चाहन्छु। सर्वप्रथम त म के भन्न चाहन्छु भने, यो शैलीशिखरको आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म समावेशी ढङ्गले दलितको पक्षमा, महिलाको पक्षमा, युवाको पक्षमा केही न केही यो शैलीशिखर नगरपालिकाभित्रको एउटा विकास गर्न चाहन्छु। र अर्को कुरा, यहाँ जुन किसिमको विगतको गरेको शासकले गरेको निर्णयलाई पूर्ण रूपमा अन्त गर्न, विकृति विसङ्गतिलाई न्यूनीकरण गर्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। शैलीशिखरको आम मेरा आदरणीय दाजुभाइ तथा दिदीबहिनी आमाबुवाहरूलाई के अनुरोध गर्न चाहन्छु भने, सर्वप्रथम त यो नगरपालिकाभित्र सिस्टमको
विकास गर्नेछौँ, पहिलो कुरा। दोस्रो कुरा, यो एकदेखि नौसम्म कुनै पनि वडामा वडा कार्यालय भवन नभएको, सर्वप्रथम त म यो नगरपालिकाको कार्यालयको शिलान्यास यो वर्षको प्रथम नगर परिषदबाट देख्न पाउनुहुनेछ भन्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। फेरि फेरि यस्ता मौकाहरू दिनुहोला, यसका लागि म तपाईँलाई विशेष विशेष यो नगर प्रमुखको हैसियतले धन्यवाद ज्ञापन गर्न चाहन्छु।